The Harka Sampang intention here, the Wago intention of Hasa. I know. Wago intention, Cosella, Bigarni Point China, Kai, Bemani Garni Point China, Dantago Seva Garni Curara, Rastago Bigas Garni Curama, Sposta, Doctor Chita, Sonia Silly Dostu, Soma Seva, Moilitaya, Jindagi Bitoni, Rutu Soma Seva, Rani di Marfat Garni, Nimir of Darana. Cosani Bishos Garni, sir. Our Naramra, Mode Porta, Ramro Chano Pony, Eura Ogni Porizia, Dantago Atmaponi Agota, Ramro Cosari Sanivani, our कुनै पनि उम्मेदवारको चाहिँ पृष्ठभूमिहरु चाहिँ गहिरोसँग आफूले कमाएको रकमको केही हिस्सा समाजको लागि दान गर्ने एउटा संस्कार छ त्यही अन्तर्गत मैले पनि मेरो पेशा व्यवसायको कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी साइन्स एजुकेशन वीक थियो हामीले यहाँ साइन्स ल्याब बनायौं अहिले को प्रविधिको बढ्दो प्रयोगको सिलसिलामा यहाँका गाउँका विद्यार्थीदेखि नै नुवाकोट जिल्लाको Taekwondo Association go, Somrecha Grayago, so Yakovada Albanoni Kurama, Amlikam, Yaka Keladi, Utkristata Pradanga de Mapoli, Helicopter Company, Yura Santala Kuruma, Abad the Vera, Tesco Promo Karika, Adikrit Rerama, the Tira was a summit here. Summit here, Sano Zadler, Lukla, Jumsum Zani's site or operate guards, Postim. Nepal ma jaye ois aram bhog bilas ko sath tapai bilasi jivan batna saknu huncha tara rati dinma kina dukha paunu lai aba maile agi bhane ni muluk thik gati le chali raheko chaina nuwakot sthaniya pani hununcha hajur nuwakot ma garnu parne purvadhar vikas har chai ke chhan ta cha tapai le dekheko tapai ko avadhana tapai le socheko garnu parne kura ta janta ko aakanksha dherai thulo cha Harka Sampang ra Balen Shah euta pratinidhi hununcha ki yo ke bhane janta ko vartaman rajnitik paristhiti prati ko nirasha ho tyo samdhan bhaneko pani chai extra donation ho ni thap anudan ho ni haina janta le dieko anudan rajya le dieko haina kunai ngo le dieko haina rashtriya antarashtriya chai euta sanstha le donor har le dieko haina janta le var kharo hun sakcha alikati kasalai man naparni hun sakcha tyo bhane attitude ho haina त्यो भनेर त्यो मान्छे चाहिँ बेइमान भन्ने हुँदैन उसको इन्टेन्सन ठीक छ कि छैन त्यो हेर्नु पर्छ नुवाकोट एउटै ग्रुपबाट शासित भइरह्यो त्यसकारण नयाँ अनुहार आउनु पर्छ जबसम्म नयाँ अनुहार आउँदैन नयाँ भिजन आउँदैन नयाँ चाहिँ खाका नमस्कार आदरणीय दर्शकहरु यतिबेला तपाईले स्क्रिनमा देखिरहनु भएको छ व्यवसायी तथा राजनीतिज्ञ सुमन विक्रम पाण्डेलाई र विशेष गरी उहाँ अहिले नुवाकोटबाट चाहिँ प्रतिनिधि सभाको राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बन्नु भएको छ चुनावकै विषय लिएर हामी अलिकति कुराकानी गर्न लागिरहेको छौं सुमन सर यहाँलाई स्वागत छ हस् धन्यवाद हजुर अहिले तपाई उम्मेदवार बन्नु भएको रहेछ सर हजुर के छ सर तपाईको एजेन्डा अब मेरो एजेन्डा के भने देशमा जुन किसिमको व्यथिति कुरीतिहरू चाहिँ अहिले चलिराछ त्यसले आम जनतामा एकदमै निराशा फैलाएको छ मुलुक अग्रगमनको सट्टा पछाडी गइरहेको छ हैन नयाँ पिँढीले यहाँ आफ्नो भविष्य देखिरहेका छैनन् अब कुनै पनि क्षेत्र ठीक चलिरहेको छैन त्यसकारण म आगामी दिनमा यदि म राजनीतिमा सफल भए भने म एउटा नयाँ मान्यताहरू स्थापित गर्न चाहन्छु नेपालमा इमानदार र नैतिकवान राजनीतिको सुरुवात गर्न चाहन्छु त्यो नुवाकोट जिल्लाबाट हजुर भन्न त सबै नेताले यसै भन्छन् सर तर चुनाव जितिसकेको छ यो बोलेका सबै बिर्सिन्छन् हजुर त्यो मान्छे मान्छेमा भर पर्छ म एउटा के भन्छ पेशाकर्मी हो म व्यवसाय गरिरहेको मान्छे मैले जिन्दगीमा आफूले गर्नुपर्ने सम्पूर्ण कुराहरु गरेर मैले चाहिँ अब त्यो एउटा जिन्दगीमा एउटा नयाँ मोड लिएर म राजनीतिमा आएको हो अबको दिनमा मेरो लागि लोभ लालच केही पनि छैन इच्छा आकांक्षा मेरो केही पनि छैन हैन मैले तीर्षणाहरु केही पनि छैन त्यसकारण अब एउटा चाहिँ सन्यासीले जस्तो समाज सेवामा मैले चाहिँ अब जिन्दगी बिताउने र त्यो समाज सेवा चाहिँ राजनीति मार्फत गर्ने भन्ने मेरो अवधारणा हो कसरी विश्वास गर्ने सर यतिका वर्ष भइसक्यो नेपालमा राजनीति भएको सबै नेताले यसै भन्छन् प्रतिबद्धता जाहिर गर्छन् तर अन्तिममा फेरि उही हात्ती आयो फुस्स विश्वास गर्न सकिदैन किन आधार के छ सर विश्वास गर्न सकिदैन किनभने त्यो संस्कार नै त्यस्तै छ हरेक राजनीतिज्ञले यहाँ चाहिँ ठूला ठूला कुरा गरेर जनतालाई ठूलो ठूलो सपना बाँडेर पछि ती सपनाहरू आफ्नै लागि परिपूर्ति गर्ने चलनले गर्दाखेरि जनताहरूमा व्यापक निराशा छ तपाईले भन्नुभएको त्यो कुरा सही हो
त्यसै कारण अब नराम्रा मध्येबाट चाहिँ राम्रो छान्नु पर्ने एउटा अग्नि परीक्षा चाहिँ जनताको हातमा पनि आएको छ राम्रो कसरी छान्ने भने अब कुनै पनि उम्मेदवारको चाहिँ पृष्ठभूमिहरू चाहिँ गहिरोसँग अध्ययन गर्ने हिजो के थियो के गर्दै थियो हैन कस्तो दूरी पार गरेर आएको हो कस्ता कस्ता कामहरू गरेर आएको हो ती सबै कुराहरू पृष्ठभूमिलाई राम्रोसँग जाँचेर यो मान्छे ठीक छ भनेर उहाँहरूले चाहिँ निर्कुल गर्नुपर्छ र आगामी निर्वाचनमा मतदान गर्नुपर्छ भएका उम्मेदवारहरूमध्ये यदि हामी राम्रो छ भने मात्रै हामी चाहिँ उहाँहरूसँग चाहिँ मतको चाहिँ अपेक्षा गर्छौँ यदि हामीभन्दा असल र राम्रा आशावान उम्मेदवारहरू अन्य छन् भने उहाँहरूलाई नै दिनुहोस् भनेर आग्रह पनि गर्नुहुन्छ आग्रह पनि गर्नु यहाँले सर पृष्ठभूमिको कुरा गर्नुभयो पृष्ठभूमि अध्ययन गर्नु हेर्नुहोस् कसले के गरे कति गरे समाजको लागि यो जिल्लाको लागि यो गाउँको लागि भनेर यहाँले अलिकति भन्नुभयो तपाईँको चाहिँ के छ सर पृष्ठभूमि अलिकति जनतासम्म प्रष्ट हुन हामी क्लियर हुन सर जिल्लाकै कुरा गर्दाखेरि अब मैले राजनीतिज्ञहरूको हैसियतमा मैले त्यति नगरेको हुनसक्छ किनभने म त एउटा साधारण व्यक्ति मात्रै हो राजनीतिज्ञहरूले नर्मली चाहिँ तपाईँको चाहिँ सरकारी बजेटहरू परिचालन गर्नुहुन्छ त्यसबाट धेरै काम गरिएको देखिन सक्छ तर म काठमाडौँमा बसेर नेपालको पर्यटन क्षेत्रमा आबद्ध भएको पर्यटन व्यवसायी हुँ यो हरेक व्यवसायमा आजकल एउटा अवधारणा हुन्छ सिएसआर कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्ने आफूले कमाएको रकमको केही हिस्सा समाजको लागि दान गर्ने एउटा संस्कार छ त्यही अन्तर्गत मैले पनि मेरो पेसा व्यवसायको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत जुन कार्यहरू गरेको थिएँ त्यसलाई मैले नुवाकोटमै एउटा आधार क्षेत्र मानेर काम गरेँ हामीले यहाँ धेरै गर्न त सकेका छैनौँ यहाँको विद्यालयको शैक्षिक गुणस्तर सुधार्ने क्रममा हामीले केही योगदान गऱ्यौँ यहाँ साइन्स एजुकेसन विक थियो हामीले यहाँ साइन्स ल्याब बनायौँ अहिलेको प्रविधिको बढ्दो प्रयोगको सिलसिलामा यहाँका गाउँका विद्यार्थीहरूलाई कम्प्युटर प्रविधिमा दक्ष बनाउनको लागि कम्प्युटर ल्याबको सुरुवात गऱ्यौँ र हामीले चाहिँ साइन्स टिचरहरूको जिल्लाभरिको चाहिँ 60 साइन्स टिचरहरूलाई यहाँ जम्मा गरेर वर्कसप पनि सञ्चालन गऱ्यौँ यो विज्ञानको शिक्षा गुणस्तरीय होस् भनेर मुलुक जति बेला भर्खर द्वन्द्वग्रस्त अवस्थाबाट सामान्य भएको थियो होइन अब क्रान्तिकारी पार्टी मूलधारमा आएको थियो त्यति बेला हामीले 48 द्वन्द्वग्रस्त विद्यार्थीहरूलाई लिएर उहाँहरूको शिक्षा दीक्षामा हेरचाह गरेर कमसेकम हाई स्कुलसम्म पास हुने अवस्थासम्म हामीले उहाँहरूलाई डोड्याउन सफल भयौँ आज त्यो लटको विद्यार्थीहरू कोही इन्जिनियर हुनुभएको छ कोही नर्स हुनुभएको छ कोही विभिन्न पेसा व्यवसायमा स्थापित हुनुभएको छ तपाईँहरूले उत्पादन गरेका विद्यार्थीहरू चाहिँ अहिले यहाँ पुगेको छ भन्नु खोज्नुभएको तपाईँको आशा हो एकजना त अस्ति इन्जिनियर हुनुभएको छ मलाई भेट्न पनि आउनु भएको थियो होइन तपाईँको कारणले गर्दा नि म यहाँ पुगेँ भनेर मसँग एकदमै धेरै खुसी हुनुभयो त्यसबाहेक यो जिल्लाको खेलकुद क्षेत्रमा म सुरुदेखि नै नुवाकोट जिल्लाको टाइकोन्डो एसोसिएसनको संरक्षक रहिआएको छौँ यहाँ कवड हल बनाउने कुरामा हामीले काम गर्यौँ यहाँका खेलाडीहरूलाई उत्कृष्टता प्रदान गर्नेमा काम गऱ्यौँ र यहाँका खेलाडीहरू अहिले राष्ट्रिय स्तरका निस्केका छन् नेसनल इन्टरनेसनल मेडल जितेका छन् अहिले हालसालै मात्रै 4 खेलाडीहरू यहाँ प्रदेश स्तर चाहिँ गोल्ड मेडल ल्याएर अहिले नेसनल गेम खेल्न पोखरा जानुभएको छ उहाँले चाहिँ त्यो कुराहरू गर्नुहुन्छ र यो नुवाकोटलाई भूकम्प पश्चात एउटा सम्पदा गाउँको रूपमा विकास गर्न 420 घरहरूलाई हामीले सम्पदाको रूपमा विकास गर्ने भनेर त्यसको टोटल गुरुयोजना बनाउनको लागि हामीले नै काम गऱ्यौँ हामीले त्यसमा व्यक्तिगत हैसियतमा लगानी गऱ्यौँ 3 काम गऱ्यौँ र नुवाकोट सम्पदा गाउँको एउटा विस्तृत गुरुयोजना तयार भयो त्यसअनुसार यहाँ घरहरू बन्दै गइरहेका छन् र नुवाकोट एउटा नेपालमै आकर्षक एउटा अति ऐतिहासिक पर्यटकीय र सांस्कृतिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुने अवस्थामा अगाडि बढिरहेको छ होइन त्यसबाहेक जब 2015 भूकम्प गएको थियो मुलुकभरि हामीले दिल खोलेर प्रशस्त रूपमा चाहिँ यहाँका गाउँ गाउँमा ठाउँ ठाउँमा राहतहरू बाँड्यौँ एउटा व्यक्तिको हैसियतले मैले गर्न सक्ने कुराहरू त्यही हुन् हजुर यहाँले पक्कै पनि आर्थिक नैतिक र भौतिक रूपमा नुवाकोटले गर्नुभएको छ यहाँले आबद्धताको कुरा गर्नु पनि छ यहाँ म धेरैवटा संस्थामा धेरैवटा चाहिँ कम्पनीतिर चाहिँ म आबद्ध छु भन्नु मैले अलिकति भन्न मिल्छ सर कुन कुनमा हुनुहुन्छ म पर्यटन क्षेत्रको चाहिँ
सबै जसो विधामा आबद्ध छु मेरो बेसिक बिजनेस भने ट्राभल टुरिज्म हो हैन म एडभेन्चर टुरिज्म ट्रेकिङ माउन्टेनियरिङ को बडा सुरुवात गरेको यहाँको त हेलिकप्टर छ रे प्लेन छ रे त्यसपछि मैले हेलिकप्टर कम्पनीमा एउटा सञ्चालकको रूपमा आबद्ध भएर त्यसको प्रमुख कार्यकारी अधिकृत रहेर मैले 13 वर्ष काम गरे हजुर अनि एयरलाइन कम्पनी सुरुवात गर्यौ त्यसमा पनि म एउटा सञ्चालक शेयर होल्डर कुन एयरलाइन छ समिटियर समिटियरमा हजुर सानो जहाज लिएर लुक्ला जोमसोम जाने चाहिँ फ्लाइटहरु अपरेट गर्छ पश्चिम नेपालमा चाहिँ सुर्खेतबाट र नेपालगञ्जबाट मुगु हुम्ला डोल्पा जुम्ला यस्तो चाहिँ रिमोट एरियाहरुमा त्यसले फ्लाइट गर्छ हैन अनि अब ठमेलमा चाहिँ एउटा चाहिँ छाया सेन्टरको नामबाट बिजनेस मल निर्माण गरेर त्यसलाई पर्यटन सँग जोडेर चाहिँ पर्यटनको थेममा जोडेर हामीले चाहिँ सञ्चालन गरिरहेका छौ त्यसमा चाहिँ तपाईको शपिंग कम्प्लेक्स बाहेक क्यासिनो होटल नाइट क्लब हैन रेस्टुरेन्ट बारहरु सञ्चालनमा आएका छन् र ब्युटी सलोन स्पाहरु सञ्चालनमा आएका छन् त्यस बाहेक चाहिँ अब त्यहाँ एलफ्ट काठमाडौँ होटल भनेर 5 स्टार होटल सञ्चालनमा आएका छन् र एग्रो टुरिज्मको सन्दर्भमा हामीले एउटा हिमालयन हाइड्रोफोनिक्स भनेर हाइड्रोफोनिक्स र अक्वाफोनिक्सको जुन नयाँ प्रविधिको कृषि सुरु गरेका छौ र त्यस बाहेक अरु हाम्रो इन्जिनियरिङ कम्पनीहरु पनि छ यो पर्यटन सँग सम्बन्धित सस्टेनेबल एउटा कन्स्ट्रक्सनको इन्जिनियरिङ कम्पनी छ हैन हामीले पोखरामा एउटा टेन्टेड क्याम्प भनेर ग्ल्याम्पिङ टेन्ट भित्र पनि बाथरूमहरु भएको सावरहरु भएको चाहिँ एकदम लक्जरियस स्टाइलमा एउटा ग्ल्यामरस क्याम्पिङ भनेर भन्छ त्यसलाई ग्ल्याम्पिङको चाहिँ सुरुवात गरेका छौ हैन त्यस्तै अरुहरु चाहिँ म विभिन्न सानो ठूलो विभिन्नमा 16 वटा मेरो चाहिँ त्यो व्यावसायिक हिसाबले भन्दा पनि मेरो आफ्नो रुचिको हिसाबले खडा भएका त्यस्ता कम्पनीहरु सञ्चालन गर्छु कोहीमा पार्टनर छु कोहीमा शेयर होल्डर छु हैन कोही टिम लिएर छ यस्तै किसिमको चाहिँ हामीले संरचनाहरु निर्माण गर्छौ यहाँ धेरैसँग आबद्ध हुनुहुन्छ हजुर करिब करिब यहाँलाई पुग्दो एस आराम गरी खाने करिब करिब आर्थिक पनि यहाँसँग छ तर किन सर राजनीतिमा एस आराम भोग विलासको साथ तपाईँ विलासी जीवन बाँच्न सक्नुहुन्छ तर राजनीतिमा किन सर दुःख पाउनुलाई अब मैले अघि भने नि मुलुक ठिक गतिले चलिरहेको छैन दुर्गति छ हैन अब पूर्व जानुपर्ने पश्चिमतिर गइरहेको छ यति राम्रो हाम्रो पुर्खाहरूले हामीलाई सुम्पेको सुन्दर शान्त नेपाल अधोगतिमा गइसकेको छ र एउटा चाहिँ तपाईँको चाहिँ ठुलो विध्वंसको चाहिँ संघारमा चाहिँ उभिएको छ हैन डिलमा चाहिँ उभिएको छ यहाँभन्दा नि तल गयो भने मुलुक चाहिँ अब हाम्रो चाहिँ यस्तोको यसको अस्तित्व नै संकटमा पर्छ गर्नपर्ने मान्छेहरूले राम्रोसँग काम गरिदिएका छैनन् हुनपर्ने मान्छेहरूले इमानदार बनिदिएका छैनन् हैन अब प्रस्तुत गर्नुपर्ने मान्छेहरूले राम्रो उचित भिजन प्रस्तुत गर्न सकेका छैनन् हैन डोर्याउन पर्ने मान्छेहरूले सही दिशामा डोर्याउन सकेका छैनन् भनेपछि यहाँले रातेती भित्र रहेको कुरीति कुसंस्कार विकृति विसंगति व्यथितिहरूलाई चाहिँ सच्याउनको लागि चाहिँ यहाँ आउनुभयो तर सच्याउने बाटोहरू धेरै थियो जस्तै म अलिकति जोडिहालेँ सर सच्याउने बाटो धेरै थियो जस्तै अहिले स्वतन्त्र रूपमा पूर्वमा हर्का साम्पाङ काठमाडौँमा बालेन शाह तपाईँको पश्चिममा गोपाल हमाल जस्तो उहाँहरू स्वतन्त्र रूपले स्थानीय तहमा उठेर पनि अहिले तहलका मचिरहनु भएको छ विकास गरिरहनु भएको छ तर तपाईँले चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ रोज्नुभयो यसको पछाडि कारण के छ सर अब जुन व्यथितलाई सच्याउनको लागि म पनि राजनीतिमा आएँ अहिले मुलुकभर स्वतन्त्र उम्मेदवारको अभियान चलिरहेछ त्यसै हिसाबले गत स्थानीय चुनावको नतिजालाई हेरेर अहिले प्रतिनिधि सभाको चुनावमा पनि स्वतन्त्रको अभियान चलिरहेछ हामीले बुझ्नुपर्ने कारण के भने स्थानीय चुनावमा जो निर्वाचित हुनुभयो उहाँ कार्यकारी भूमिका पाउनुभयो तर प्रतिनिधि सभाको चुनावमा एउटा कार्यकारी भूमिका पाउँदैन प्रतिनिधि सभाको सदस्य हुने मात्रै हो त्यहाँ तपाईँले भनेको कुरा लागू गर्नको लागि तपाईँको बहुमत हुनुपर्छ आफ्नो प्रधानमन्त्री कार्यकारी बनाउनको लागि बहुमत पुग्नुपर्छ अर्को कुरा चाहिँ 60% प्रत्यक्ष निर्वाचनबाट निर्वाचित हुन्छन् भने 40% त समानुपातिकबाट हुन्छ यदि स्वतन्त्र उठ्नुभयो भने र एउटा पार्टी डिक्लेयर गरेन भने समानुपातिकको अवसरबाट वञ्चित हुन्छ त्यसकारण हाम्रो भोलिका दिनमा समानुपातिकको सिट हामीले गुमाउनु पर्ने हुन्छ त्यसै कारण
यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो अवधारणा लिएर जन्मेको पार्टी हो जसमा पार्टी भनेर पार्टीकै बाध्यता र बन्धन पनि छैन यसले कसैको विवेकलाई बन्दगी राख्दैन यसले कसैको स्वतन्त्रतालाई हरण गर्दैन त्यो कुराहरू चाहिँ विधानमै उल्लेख छ हैन भनेपछि तपाईहरू सके बहुमतको सके नसके प्रतिपक्षसम्म चाहिँ प्रतिपक्षको हैसियत बनाउने सम्म चाहिँ तपाईहरूको जमरको हजुर त्यो संयुक्त रूपमा गएन भने प्रतिपक्ष पनि हुन सकिदैन हैन त्यसै कारण चाहिँ हामी एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको स्वतन्त्रै स्वतन्त्रहरूको सञ्जाल हो यसको अध्यक्ष रवि लामिछाने हुनुहुन्छ रवि लामिछाने त एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ वास्तवमा यो एउटा अभियान हो त्यो अभियानमा भोलि गएर जो पनि हुन सक्छ आज रवि लामिछाने हुनुभयो तर धेरैले भनिराका छन् पार्टी पनि स्वतन्त्र हुन्छन् भनेर कुरा काटिराछन् त्यो चाहिँ बुझेर पनि बुझ पचाउने मान्छेहरूको कुरा हो हेर्नुहोस् ल तपाईँ उहाँहरूलाई सोध्नुहोस् न एकजना मान्छेले स्वतन्त्र जितेर के गर्न सक्छ हेर्नुहोस् गाउँपालिका नगरपालिकाको चुनाव भने वान स्टेज इलेक्सन हो कि र प्रतिनिधि सभाको चुनाव भने टु स्टेज इलेक्सन हो पहिला तपाईँ प्रतिनिधि सभामा निर्वाचित हुनु पर्यो त्यसपछि प्रधानमन्त्री निर्वाचित गर्नु पर्यो त्यसकारण त्यो टु स्टेज इलेक्सनको कोर्स कम्प्लिट गर्नको लागि हामीले चाहिँ एउटा पार्टीको अन्तर्गत आबद्ध हुनैपर्छ नत्र भने त्यहाँ बहुमत देखाउन पनि सकिँदैन र समानुपातिकको सिट पनि पाउन सकिँदैन आफ्नो प्रधानमन्त्री नियुक्त गर्न पनि सकिँदैन प्रतिपक्षको रूपमा विरोधमा लागेको कुराहरूलाई व्हिपद्वारा अथवा चाहिँ त्यो एउटा समूहगत रूपमा विरोध गर्न पनि सकिँदैन हजुर अब चुनाव नजिक आउँदैछ सर हजुर मङ्सिर चारमा चाहिँ सङ्घ र प्रदेशको चुनाव हुँदैछ हजुर अब पक्कै यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार भएको हैसियतले आफ्नै पार्टीले भोट माग्नुहुन्छ तर त्यही पार्टीले भोट हाल्नुपर्ने कारण चाहिँ के छ सर अब यो पार्टी स्वतन्त्रहरूको सञ्जाल हो यो पार्टी एउटा नयाँ अभियान हो वर्तमान कुरीति र व्यथितिको विरुद्ध करेक्सन मेजर लिएर आएको पार्टी हो यदि अहिले हामीले करेक्सन मेजर लिएर आएको समूहलाई अगाडि नबढाउने हो भने यो देशलाई दुर्घटनामा पर्नबाट कसैले पनि जोगाउन सक्दैन 33 वर्ष लामो मेरो व्यावसायिक जीवनलाई तिलाञ्जली दिएर राजनीतिमा होमिनुमा मेरो पनि के एउटा चाहिँ कन्फिडेन्सहरू मेरो पनि अध्ययन अनुसन्धान सर अब तपाईँ नुवाकोट स्थानीय पनि हुनुहुन्छ नुवाकोटमा गर्नुपर्ने पूर्वाधार विकासहरू चाहिँ के छन् त सर तपाईँले देखेको तपाईँको अवधारणा गर्नुपर्ने कुरा त जनताको आकाङ्क्षा धेरै ठुलो छ होइन धेरैले आजको दिनमा इमान्दार राजनीति र नैतिकवान व्यक्तित्व मात्रै प्रस्तुत गर्न सक्यो भने पनि धेरै कुरा आफै हुन्छ एउटा कुरा त्यो होइन म नुवाकोट जिल्लाबाट राजनीतिमा म सफल भएर म 77 जिल्लामा एउटा नमुना देखाउन चाहन्छु हरेक नुवाकोटे जनताको चाहिँ एउटा गौरवशाली अनुभूति हुन सक्छ म सिर्जना गर्न चाहन्छु तर धेरैले यहाँलाई गुनासो गरेका पाइयो खानेपानीको समस्या छ भनेर तपाईँले जित्नुभयो भने खानेपानीको खानेपानी समस्याको समाधान हुन्छ समस्या सबै ठाउँमा छ खानेपानीमा छ कृषिमा मल पाइँदैन रोपेको तरकारी बजारसम्म पुग्न पाउँदैन हरेक गाउँ गाउँमा ठाउँ ठाउँमा बाटोको समस्या छ स्कुलमा क्वालिटी एजुकेसन छैन युवाहरू बेरोजगार छन् होइन अनि चाहिँ रोजगारीमा गएका युवाहरू क्राइसिसमा पर्छन् होइन गलत व्यक्तिहरूको फन्दामा पर्छन् त्यहाँबाट फेरि उनीहरूलाई फर्काउनु पर्ने सुरक्षा गर्नुपर्ने कुराहरू छ हाम्रो चाहिँ वन जङ्गल र बायोडाइभर्सिटी चाहिँ यहाँ विनाश भएर गइरहेको छ समस्या धेरैतिर छ यो खानेपानीको मात्रै होइन स्थानीय स्तरमा सबै कुरा समाधान गर्नको लागि मेरो काम गर्ने मोडालिटी के हुन्छ भने स्थानीयहरूलाई नै अगाडि सारेर उहाँहरूकै पहल र नेतृत्वमा उहाँहरूको सामूहिक अवधारणा अन्तर्गत यो यस्ता विकास आयोजनाहरू सञ्चालन गर्ने चाहिँ एउटा व्यवस्थाको लागि म पहल गर्नेछु र हामीले गरिदिने भनेको कुरा उहाँहरूको लागि आएको स्रोत जस्ताको तस्तै कसैले दुई पैसा हिनामिना नगरिकन परिचालन हुने अवस्थाको सिर्जना गर्ने र त्यसको साथी हामी बसिदिने उहाँहरूलाई चाहिने चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय विज्ञताहरू हामीले चाहिँ अब राजधानीमा अथवा अन्तर्राष्ट्रिय क्षेत्रबाट पहल गरेर स्वदेशी विदेशीहरूलाई यहाँ विज्ञको रूपमा ल्याएर उहाँहरूसँग जोड दिने हो त्यति भयो भने मेरो विचारमा अहिले भएको समस्या धेरै हदसम्म समाधान हुन्छ तर यहाँले भन्नुभयो जस्तो आउँछ त्यस्तै हामीले सल्लाह दिएर चाहिँ कहीँ हिँडेमिना हुन नदिकन यहाँ देश के अरे जिल्ला विकासमा खर्च गर्छु भन्नुभयो हेर्नुहोस् बजेट दिने मान्छे एउटा चाहिँ प्रतिनिधि सभाको सदस्य त होइन यसका पनि मेकानिजम हुन्छ मैले प्रश्न जोडिहाल्छु सर त्यसो भन्नुभयो हजुरले तर
कसैले दिन्छ त्यसको थाप्ने त सबैले जानेको हुन्छ तर तपाईहरु एउटा जनप्रतिनिधि भइसकेपछि सांसदमा चाहिँ निर्वाचित भइसकेपछि दिएको भन्दा बढी लिने चाहिँ प्रयास गर्नु पर्यो नि त सर हाम्रो प्रयास के हुन्छ भने जति बजेट चाहिँ सरकारी चाहिँ कोषबाट आउँछ त्यसमा एक पैसा पनि हिनामिना नभइकन परिचालन गर्ने त्यसमा 20% खाने 30% खानेहरुलाई चाहिँ हटाइदिने एउटा सकिन्छ भने 20% 30% अन्य स्रोतबाट ल्यायो नि त्यसको लागि म राष्ट्रिय अन्तर्राष्ट्रिय पहलहरु पनि गर्नेछु सब बजेटहरु ल्याउनको लागि म संसदमा एउटा सशक्त चाहिँ सदस्यको रूपमा प्रस्तुत हुनेछु म पूरा होमवर्क गर्नेछु स्रोतहरू कसरी जुटाउने भन्ने कुरा मलाई थाहा छ लामो समयको पर्यटकीय जीवनमा मेरो चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा बलियो सञ्जालहरू मैले विस्तार गरेको छु होइन त्यो मेरा साथीभाइहरू सबैतिर छ ती सबैलाई प्रयोग गरेर नुवाकोटको विकासमा परिचालन गर्नेछु तपाईँले जितिसके पछाडि तपाईँको कार्यकालमा यहाँ खानेपानी शिक्षा स्वास्थ्य सडक यसको ग्यारेन्टी छ तपाईँसँग हेर्नुहोस् ग्यारेन्टी त यो जनताको आकाङ्क्षा अनलिमिटेड हुनसक्छ होइन डेफिनेटली जति भए नि पुग्दैन तर म एउटा चाहिँ हरेक नुवाकोटे जनतालाई के कुराको अनुभूति दिन चाहन्छु भने हाम्रो प्रतिनिधि बेइमान छैन होइन इमान्दार छ र विकासप्रति समर्पित छ जनतालाई माया गर्छु यो अनुभूति म जनताहरूलाई दिन चाहन्छु अहिले धेरै उम्मेदवारहरूले चाहिँ हर्का सम्पाङ र बालेन शाहको उदाहरण दिँदै म उहाँहरूभन्दा बेटर काम गर्छु उहाँले जुन काम जुन रफ्तारमा गरिरहनु भएको छ त्योभन्दा बेटर काम हुन्छ मबाट भनेर चाहिँ आश्वासन दिएको पाइन्छ हजुरले चाहिँ के भन्नुहुन्छ हर्क साम्पाङ र बालेन शाह एउटा प्रतिनिधि हुनुहुन्छ कि यो के भने जनताको वर्तमान राजनीतिक परिस्थितिप्रतिको निराशा हो होइन र व्यथिति र बे कुरीति अनि भ्रष्टाचार र कुशासन प्रति जनताहरूले गरेको एउटा अपोजिसन हो होइन र हर्क साम्पाङ र बालेन शाह अहिले उहाँले उहाँहरू किन पपुलर भइरहनु भएको छ भने उहाँहरूले सबै काम पारदर्शी रूपमा गरिरहनु भएको छ जनताले देखेको छ उहाँहरूले त्यहाँभन्दा बढी गर्ने ठाउँ केही छैन जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ तर हर्क साम्पाङले चाहिँ एउटा श्रमदानबाट विकास गराउनु भएको छ उहाँले राज्य कोषको कुनै पनि रकम खर्च नगरिकन श्रमदानबाट जनताबाट विकास गर्नुभएको छ यो मोडालिटी कस्तो लाग्छ हजुरलाई जनताबाट अघि मैले भने नि हुन्छ भने 100 अब 30 थपिदिने 50 थपिदिने भने भ्यालु एडिसन भयो नि जस्तै उहाँको जुन बजेट छ त्यो बजेट प्रयोग नगरिकन जुन एक्स्ट्रा एउटा चाहिँ त्यो संविधान भनेको पनि चाहिँ एक्स्ट्रा डोनेसन हो नि थप अनुदान हो नि होइन जनताले दिएको अनुदान राज्यले दिएको होइन कुनै एनजिओले दिएको होइन राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ एउटा संस्थाले डोनरहरूले दिएको होइन जनताले दिएको हो त्यसरी चाहिँ बजेटमा थप गराउने कुरामा र चाहिँ त्यो त्यसलाई बजेटको साइज ठुलो बजेट बढाउने कुरामा हरेक प्रतिनिधिले काम गर्नुपर्छ त्यसो गर्यो भने हाम्रो विकासको साइज आफसे आफ ठुलो हुन्छ तर धेरैले हर्क साम्पाङको विरोध गरिरहेछन् राम्रो काम गर्ने पनि विरोध गर्दा रहेछन् अब तपाईँको के हुन्छ भने अब हाम्रो हेर्नुहोस् 3 करोड जनता छन् आफ्नो आफ्नो हेर्ने ऊ दृष्टिकोण हो सोचाइ हो होइन धेरै मान्छेहरू चाहिँ तपाईँको चाहिँ एउटा मान्छेको व्यवहार र एउटा उद्देश्यमा हेर्छन् होइन स्पष्टतामा हेर्छन् इमान्दारितामा हेर्छन् कतिपय मान्छेहरूले भाषा हेर्छन् मान्छे कहिलेकाहीँ भाषा व्यवहारले चुक्यो भने पनि मान्छेहरूको क्रिटिसिजम धेरै हुन्छ होइन र स्पष्ट हेर्नुपर्ने कुरा यो अङ्ग्रेजीमा लुकिङ एट एटिच्युड अर इन्टेन्सन भन्छन् कि म चाहिँ के भन्छु भने मान्छेको व्यवहार खरो हुनसक्छ अलिकति कसैलाई मन नपर्ने हुनसक्छ त्यो भने एटिच्युड हो होइन त्यो भनेर त्यो मान्छे चाहिँ बेइमान भन्ने हुँदैन उसको इन्टेन्सन ठिक छ कि छैन त्यो हेर्नुपर्छ उसको इन्टेन्सन ठिक छैन भने त्यो मान्छेलाई बहिष्कार गरिहाल्नुपर्छ मैले पाएको हर्क साम्पाङमा अलिकति उहाँको एटिच्युड चाहिँ अलि जनताको केही मान्छेहरूको लागि डिफेक्टिभ जस्तो देखिएको त्यसले जुन किसिमको अहिले बजारमा र्युमरहरू आयो त्यसले उहाँ अनपपुलर हो कि भन्ने जस्तो उहाँलाई अलिकति ड्यामेज गरेको हो कि जस्तो परेको तर मैले हर्क साम्पाङको इन्टेन्सन हेर्दा उहाँको इन्टेन्सन सफा छ होइन उहाँको इन्टेन्सनमा कसैलाई बिगार्ने पनि छैन काहीँ बेमानी गर्ने पनि छैन जनताको सेवा गर्ने कुरा र राष्ट्रको विकास गर्ने कुरामा स्पष्ट छ त्यसकारण म आजको दिनमा मैले हर्क साम्पाङलाई नकारात्मक नजरले हेर्नुपर्ने स्थिति छैन हजुर त्यही त तपाईँको अस्ति भर्खरै पनि काठमाडौँ महानगरपालिकाले फुटपाथको व्यवसाय व्यापारीहरू हटाउँदाखेरि अथवा त्यो अवैध रूपमा बनेका संरचनाहरू हटाउँदाखेरि त्यहाँ एकजना ठेला
उहाँले पनि पर्नु भएको थियो ठेलामा जो केही सामान बेचेर उले गाजबासको बासको व्यवस्था गर्नुहुन्थ्यो गुजारा गर्नुहुन्थ्यो त्यो ठेला हटाउँदाखेरि एकदमै बिलोना गर्नुभएको थियो रुनु भएको थियो अनि पछि एउटा देश विदेशबाट सहयोग पनि आयो र हर्क साम्पाङले पनि एक महिनाको तलब चाहिँ उहाँलाई जुन ठेला मेहनतले खोजिदिनु भयो उहाँले एक महिनाको तलब 50,000 चाहिँ उहाँलाई पठाइदिनु भयो यसमा पनि हर्क साम्पाङले त अलिकति नाटक गर्यो नौटङ्की गर्यो जस्तो पनि कुरा गर्नुभयो यहाँले इन्टेन्सनको कुरा गर्दाखेरि नि अब यो काठमाडौँ महानगरमा जुन कुरा भयो यो एउटा मानवीय संवेदनासँग जोडिएको कुरा छ होइन कुनै एउटा गरिबले मेहनत गरेर सडकमा खाइरहेको छ उसको चाहिँ यस्तो तरिकाले चाहिँ उसको चाहिँ त्यो संरचनालाई ध्वस्त गरियो कि कसैले लुटपाट गरे जस्तो एकदम डाकुको शैलीमा भयो होइन हरेक चाहिँ मान्छेको चाहिँ चित्त दुख्छ उनीहरूलाई नमजा लाग्छ कि कसैलाई पनि चाहिँ नराम्रो भएको भए नमजा लाग्छ क्षणिक रूपमा भन्ने हो भने त्यो चाहिँ त्यो सडकमा व्यवसाय गर्नेहरूमाथि जुन आघात पर्यो त्यसले मान्छेको चाहिँ एउटा सेन्टिमेन्टलाई जितेर नमजा लाग्यो कि तर लङ रनमा भन्ने हो भने चाहिँ सडकमा चाहिँ व्यवसाय गर्न पाइँदैन होइन त्यसै कारण अब चाहिँ मलाई पनि त्यो संवेदना आएको थियो क्षणिक रूपमा चाहिँ भावुक भए मलाई पनि मन परेन मलाई पनि कमसेकम उसलाई चाहिँ राम्रोसँग सम्झाएको भए हुन्थ्यो उसलाई बिस्तारै हटाएको भए हुन्थ्यो भन्ने लागेको थियो तर दीर्घकालीन हेर्दै मैले त्यो घटना हेरेर जुन कुरा सोचेँ त्यो कुरा त चाहिँ त्यहाँको चाहिँ हटाउने मान्छेहरूले त 50,000 पटक ट्राई गरिसकेको कुरा हो नि त्यो फ्याक्ट मलाई थाहा हुँदा हुँदै पनि त्यति बेलाको वर्तमान सम्पदा वर्तमानको सम्पदा त्यो संवेदनाले जित्यो के तर अब लामो समय विचार गर्दाखेरि त्यो हट्नै पर्छ सडक सफा हुनै पर्छ सडक खुला हुनै पर्छ मलाई लाग्छ हर्क साम्पाङ पनि आखिर एउटा मान्छे हुनुहुन्थ्यो र उहाँमा पनि त्यो मानवीय संवेदना जागृत भयो र उहाँले क्षणिक रूपमा चाहिँ 50,000 दिनुभयो ती मान्छेहरूलाई जिन्दगीभर पाल्न त उहाँले सक्नु हुँदैन होइन यो त्यही हो कुरा यसलाई हामीले त्यति सिरियसली लिन जरुरी छैन हजुर सर म बिल्कुल अन्तिम आइसकेँ अब फेरि पनि दोहोऱ्याउँछु चुनाव नजिकै आउँदैछ तपाईँ पनि अब दौडधुपमा लाग्ने बेला भइसक्यो होइन अब केही दिन पछाडि घर गाउँ डुल्नुहुन्छ हजुर अब यहाँका जनताहरूलाई नुवाकोटका जनताहरूलाई होइन के भन्न चाहनुहुन्छ के छ तपाईँको सन्देश चुनाव नजिक आउँदैछ अब यहाँ म चुनाव लड्न आउनुको कारण मुख्य कारण के भने यहाँको नुवाकोटको जनताहरूको आह्वान लामो समयसम्म नुवाकोट एउटै ग्रुपबाट शासित भइरह्यो त्यसका नयाँ अनुहार आउनुपर्छ जबसम्म नयाँ अनुहार आउँदैन नयाँ भिजन आउँदैन नयाँ चाहिँ खाका आउँदैन त्यसै कारण पनि उहाँहरूले मलाई स्वागत गर्नुभयो होइन र यो यो भावना नेपालमा मात्रै होइन मुलुकैभरि चल्या हुनाले मुलुकले परिवर्तन खोजेको छ युवाहरू जुर्मुराएका छन् यहाँको जनताहरूलाई के भन्न चाहन्छु भने यो युवाहरूको जोसलाई साथ दिनुहोस् मुलुकले खोजेको परिवर्तनलाई साथ दिनुहोस् एकपटक मलाई विश्वास गरेर हेर्नुहोस् म कदापि पनि तपाईँहरूको माथिको विश्वासघातलाई घात गर्ने छैन तपाईँहरूलाई आत्मग्लानी हुने अवसर म प्रदान गर्ने छैन म यहाँ पुण्य कमाउन आएको तपाईँहरूको रात दिन श्राप खान आएको होइन हस् हस् धेरै धेरै थ्याङ्क यू सर हस् धन्यवाद